गणतन्त्र राजा ज्ञानेन्द्र ल्याए हो हामी कहाँ ल्याएको हिँड्ने मैले सरकार सबै चलाउँछु प्रजा लुक्लामा जान्ने सरकार भएँ मैले सरकार जे पनि चलाउनु तयार छु प्रजा लुक्लामा पनि हाल्न जान्ने भएँ मलाई थुन दियो भगवान् सहयोग बनाएर यस कारण चाहिँ नि यो कहाँ जनता तात्थ्यो क्या प्रजाहरू आइसकेका देश जनता प्रजाहरूको पछिमा गइसकेका छन् त्यही पनि शासन चलाउँछ त्यस कारण चाहिँ नि अब यो चाहिँ नि यस कारण चाहिँ नि जनताहरू पनि भन्नु खोजे अब ज्ञानले नगरे पनि जनता आउँ कहाँ आउँथ्यो भने कारण जनता पनि आए अन्तिमा अन्तिम नारायणले डेमोक्रेसी आएको छ यो चाहिँ गणतन्त्र आएको छ संविधान बनेको छ यसलाई चाहिँ नि खिलामा माथि लाग्न सक्छन् षड्यन्त्र हुन सक्दछन् अनेक कुरा गर्न सक्दछन् त्यसै कारण चाहिँ के छ भनेदेखिलाई अगाडि पनि भइहाल्यो अहिले के छ त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ मैले भनिसकेँ प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो अरू केही कुरा छैन त्यसै कारण चाहिँ आफूले उनीहरूले चुनाव लड्ने भइहाल्यो नि चुनाव लड्न पाँच दिन लड्न सक्ने अनि प्रजातन्त्र खिलाफ भएर हुन्छ प्रजातन्त्र लड्नु हुन्छ नि कहिले रोकिहाल्छ प्रजातन्त्र खिलाफ त्यस कारण चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो अरू केही हुन सक्दैन यो अहिले सबैभन्दा राम्रो संविधान छ समावेशी समानुपातिक सहयोग संविधान छ सबैलाई हटाएको सबैको अधिकार छ सबैलाई छ प्रान्त छ गाउँ सबैको अधिकार छ केही समस्याहरू आउनु सक्छ अब त हामीले प्रजातान्त्रिक तरिकाबाटै मिलाउनुपर्छ समाधान गर्नुपर्छ।